कृषिमा प्रगति हुने नै प्रविधिको विकास मार्फत हो। आजसम्मको हामी ढुङ्गे युगदेखि अहिले आएर जुन खालका यो अटोमेटिक मेसिनहरूको प्रयोग भएको छ, जो इतिहासलाई हेर्दाखेरि यही देखिन्छ, प्रविधिको विकास मार्फत कृषि क्षेत्रमा प्रगति हुन्छ। त्यसकारणले यो कृषिमा प्रविधि प्रयोग गर्ने एग्रिटेकको जुन प्रदर्शनी एक्सपो यहाँले आयोजना गर्नुभएको छ, विगतदेखि नै हुँदै आएको, अहिले छैठौँ प्रदर्शनी यहाँले आयोजना गर्नुभएको छ। यो प्रदर्शनी राम्रोसँग सम्पन्न होस्, सफल होस्, यसले जुन उद्देश्य राखेको छ त्यो उद्देश्यहरू प्राप्त गर्न सकोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यस प्रदर्शनीमा भारत, चीन, जापान र टर्की बाट समेत सहभागी हुन आउनु भएको छ, आफ्ना सामग्रीहरू लिएर यहाँ राख्नुभएको छ। उहाँहरूलाई म नेपाल सरकारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र उहाँहरूले पनि यहाँ राम्रोसँग आफ्नो प्रदर्शनी राख्न सक्नुहोस्, नेपाली जनताको मन जित्न सक्नुहोस् र यी जो जति पनि औजारहरू, मेसिनहरू, औजारहरू यहाँ प्रदर्शनीमा राखिएका छन् तिनीहरू आम किसानको प्रयोगका निम्ति जान सकुन्, आम किसानले प्रयोग गर्न सक्ने गरी यिनीहरूलाई अगाडि बढाउन सकियोस्, लैजान सकियोस् र हाम्रो कृषि उत्पादनलाई वृद्धि गर्नका निम्ति यी सबै औजारहरूको उपयोग गर्न सकियोस्। त्यस हिसाबले हामीले यो कार्यक्रमलाई सफल बनाउन सक्नुहोस्। हामीले कृषि उत्पादनमा वृद्धि गर्नु नै पर्नेछ, अत्यन्तै मेहनतका साथ हामी त्यो गर्न चाहन्छौँ। We'll be right back.